लामो समयको प्रयासपछि दलहरूबीच सहकार्यको बचत अपचलनबारे छानबिन गर्न बनाइने संसदीय समितिको कार्यदेश टीओआरमा सहमति भएको छ। कार्यदेश टुङ्गो लगाउन गठित कार्यदलको बैठकबाट टुङ्गो लगाइएको हो। सहकारीको रकम अपचलन भएको विषयमा छानबिन गर्न बनाउने संसदीय समितिको कार्यदेश टीओआरमा चार बुँदे सहमति भएको छ। कानून मन्त्रालयमा बसेको कार्यदलको बैठकमा टीओआरमा जुटेको सहकारी संस्थाहरूमा देखिएको संकट तथा यससँग जोडिएको कानूनी र संस्थागत प्रयोजन एवं वित्तीय प्रणालीको नियमन, सुपरिवेक्षण र पारदर्शिता सम्बन्धमा अध्ययन गरी सुझाव दिने सहमति भएको छ। छानबिन समितिको कार्यदेशमा भनिएको छ, संघीय संसदमा प्रमुख विपक्षी दल नेपाली काँग्रेस र अन्य विपक्षी दलका प्रतिनिधि सभाका सदस्यहरूले विगत केही समयदेखि मुलुकको वित्तीय प्रणाली र सहकारी क्षेत्रमा देखिएका समस्याका बारेमा उठाउनुभएका मुद्दा र कानून विपरीत बचतकर्ताहरूको बचत दुरूपयोग भएको भनी संसदीय छानबिन समितिको माग हुँदै आएको विषयमा अध्ययन गर्न प्रतिनिधि सभा नियमावली 2079 नियम 180 बमोजिम सहकारी संस्था बचत रकम दुरूपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समिति गठन गरिएको छ। कार्यक्षेत्र सहकारी संस्थाहरूमा देखिएको संकट तथा यससँग जोडिएको कानूनी र संस्थागत प्रयोजन एवं वित्तीय प्रणालीको नियमन, सुपरिवेक्षण र पारदर्शिता सम्बन्धमा अध्ययन गरी सुझाव दिने। समस्यामा परेका सहकारी संस्थाका बचतकर्ताको बचत रकमको सुरक्षा गर्न जोखिममा रहेको तथा दुरूपयोग भएको बचत रकम छिटो र सहज ढंगले फिर्ता गर्न सकिने उपायका सम्बन्धमा अध्ययन गरी सिफारिस गर्ने। नेपाल सरकार सहकारी विभाग र समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले सार्वजनिकीकरण गरेका अनुसूची एकमा उल्लेख भएका संस्थाहरू लगायतका सहकारी संस्थामा देखिएका समस्या समाधानको प्रयास र ती सहकारीमा आबद्ध बचतकर्ताको बचत सुरक्षा र फिर्ताको प्रक्रिया कहाँ पुगेको छ सोको अध्ययन विश्लेषण गरी अविलम्ब बचत फिर्ताको उपायसहितको सुझाव दिने। सहकारी संस्था सदस्य शेयर धनी एवं बचतकर्ताबाट सहकारी संस्थामा जम्मा गरिएको रकम हिनामिना अपचलन अनुचित लेनदेन गरी हानि नोक्सानी पुर्याएको भनी संघीय संसद र सार्वजनिक रूपमा प्रश्न उठेका विभिन्न तह र निकायमा उजुरी परेका अनुसूची दुईमा उल्लेखित लगायतका सहकारी संस्थाहरूबाट गोर्खा मीडिया नेटवर्क प्राली लगायत अन्य कम्पनी वा संस्थाहरूमा प्रवाह भएको रकमको स्थिति सो रकम गैर कानूनी रूपमा प्रवाह भए नभएको र त्यस्तो गैर कानूनी वा अनुचित कार्यमा केही संलग्न देखिएमा त्यस्ता व्यक्तिहरूको बारेमा अध्ययन छानबिन गरी जोखिममा परेको रकमको असुलीको उपाय र संलग्न देखिएका व्यक्तिहरूलाई कानून बमोजिम कार्यवाहीका लागि आवश्यक सिफारिस गर्ने, जसमा सदस्य संख्या 7 रहन्छ भने यसको अवधि 3 महिना रहनेछ। दलहरूबीचको सहमति बमोजिम समस्याग्रस्त र सार्वजनिक रूपमा प्रश्न उठेका सहकारी संस्थाहरूको नाम पनि समावेश गरिएको छ, जसमा ओरिएन्टल को अपरेटिभ लिमिटेड, स्ट्यान्डर्ड सेभिङ एन्ड क्रेडिट को अपरेटिभ, पेसिफिक सेभिङ एन्ड इन्भेस्टमेन्ट कोअपरेटिभ, प्रभु बचत तथा ऋण सहकारी संस्था, कोहिनूर हिल सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ, कन्ज्युमर बचत तथा ऋण सहकारी संस्था, कुबेर बचत तथा ऋण सहकारी संस्था, चार्टर्ड सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ, वेगस बचत तथा ऋण सहकारी संस्था, स्ट्यान्डर्ड मल्टिपर्पोज कोअपरेटिभ लिमिटेड, सोसाइटल बचत तथा ऋण सहकारी संस्था, लु निभा बहुउद्देश्य सहकारी संस्था, पशुपति सेभिङ क्रेडिट कोअपरेटिभ लिमिटेड, शिवशिखर बहुउद्देश्य सहकारी संस्था लिमिटेड, तुलसी बहुमुखी सहकारी संस्था लिमिटेड, हाम्रो नयाँ कृषि सहकारी संस्था लिमिटेड, कृषि विकास बहुउद्देश्य सहकारी संस्था, कान्तिपुर सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेड, लालीगुराँस बहुउद्देश्य सहकारी संस्था, गौतमश्री बहुउद्देश्य सहकारी संस्था लिमिटेड, आइडियल यमुना बहुउद्देश्य संस्था, इमेज बचत तथा ऋण सहकारी संस्था लिमिटेड, सहारा बचत तथा ऋण सहकारी, समानता बचत तथा ऋण सहकारी, सानो पाइला बचत तथा ऋण सहकारी, सुप्रिम बचत तथा ऋण सहकारी, सूर्यदर्शन बचत तथा ऋण सहकारी, सुमेरु बचत तथा ऋण सहकारी, स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी। प्रतिनिधि सभाको आज बस्ने बैठकबाट उक्त समिति बनाइने नेताहरूले बताएका छन्।